रातो पार्टी अनलाइन टेलिभिजनको साप्ताहिक कार्यक्रम जनकसँग फरक कोण बहस र विश्लेषण लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ यो कार्यक्रम प्रत्येक शुक्रबार रातो पार्टी अनलाइन टेलिभिजनमा साँझ छ बजे प्रसारण हुनेछ आज पहिलो अङ्कमा यहाँहरू सबैलाई स्वागत छ रातोपाती अनलाइन टेलिभिजनको नयाँ प्रस्तुति यस जनकसँग फरक कोण कार्यक्रमको आजको विषयवस्तु एकदमै समसामयिक विषयवस्तु हामीले छनौट गरेका छौँ त्यो भनेको नेपालमा सङ्घीयताको कार्यान्वयन र त्योसँग जोडिएको एकदमै महत्त्वपूर्ण पक्ष वित्तीय व्यवस्थापन हामी सबैलाई जानकारी छ नेपालको संविधान दुई हजार बहत्तर जारी भइसकेपछि संविधानको कार्यान्वयनमा नेपाल अहिले अगाडि बढेको छ तिन तहका निर्वाचनहरू सम्पन्न भइसकेका छन् स्थानीय तहमा हामीले सरकार पाइसकेका छौँ प्रदेशहरूमा धमाधम सरकारहरू गठन हुँदैछन् र केन्द्रमा पनि अब छिटै हामी सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र नेपालको संविधानले चाहना गरेको एउटा प्रमुख उद्देश्य भनेको वास्तवमा सङ्घीयताको कार्यान्वयन हो जुन एउटा नयाँ शासन व्यवस्थाको रूपमा हामीले अङ्गीकार गरेका छौँ र त्यसको कार्यान्वयन सुरु त भएको छ तर केही संशय र केही जोखिमहरू विभिन्न कोणबाट अभिव्यक्त हुन थालेका छन् त्यसैले यो विषयको गहनतालाई बुझेर हामीले आजको यस फरक कोणमा संहिताको कार्यान्वयन र त्योसँग जोडिएको महत्त्वपूर्ण विषयवस्तु वित्तीय व्यवस्थापनलाई छनौट गरेका छौँ यसको लागि र हामीसँगको संवादमा सहभागी हुनको लागि हामीले आज स्टुडियोमा आमन्त्रण गरेका छौँ श्री देपेन्द्र बहादुर छेत्री उहाँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर र त्यसै गरी राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि भइसक्नु भएको छ स्वागत छ दिपेन्द्र छेत्री सर हस् धन्यवाद आरामै हुनुहुन्छ ठिकै ठिकै छ मुलुकलाई लागेको व्यथा अनि व्यक्तिहरूलाई पनि बिस्तारै सर्दो रहेछ यो वातावरणीय प्रदूषण भन्छौँ नि हामीले काठमाडौँमा त अब यो स्वास्थ्यको निमित्त खर्च गर्ने रकम भनिन्छ नि हो त्यो धान्न पनि मुस्किल मुस्किल पर्ने अवस्था आएको छ वास्तवमा अहिलेको हाम्रो अब जुन राष्ट्रिय वातावरणमा भनौँ न सरले उठाउनु भएको एकदमै महत्त्वपूर्ण एउटा मुद्दा पनि हो अहिले त्यो सँगसँगै अब हामी आजको विषयवस्तुमा प्रवेश गरौँ र खास गरी हामीले यो नेपालमा सङ्घीयताको कार्यान्वयनको सम्बन्धमा र हाम्रो वित्तीय क्षमता अथवा त्योसँग जोडिएको वित्तीय व्यवस्थापनको पाटोमा छलफल गर्दाखेरि तिनवटा धारणाहरू महत्त्वपूर्ण रूपमा चाहिँ आएको देखिन्छ चा। एउटा भनेको एकदमै निराशावादी धारणा जसले सङ्घीयतालाई चाहँदैन अथवा नेपालमा सङ्घीयता चाहिँ सफल हुन सक्दैन भन्ने एउटा चाहिँ नकारात्मक धारणा एउटा कोणबाट आएको देखिन्छ भने अर्को एकदमै ज्यादै सकारात्मक धारणा सङ्घीयता नभइकन नेपाल अगाडि बढ्नै सक्दैन र अहिलेसम्म विकास नभएको संता नभएको कारणले नै हो अथवा एकात्मक शासन व्यवस्थाका कारणले हो भन्ने एकदमै आशावादी सोच र यो सोचले अब सबै रोगको नेपालको सबै रोगको चाहिँ निदान भनेको अब सङ्घीयताको कारण हुन्छ भन्ने एउटा सोच र तेस्रो सोच भनेको अलिकति आलोचनात्मक छ सङ्घीयतालाई हामीले उचित तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने यो हाम्रो लागि एउटा दुर्घटना पनि हुनसक्छ त्यसैले राजनैतिक वृत्तमा राजनैतिक स्तरमा नेतृत्वदेखि लिएर र, र पछिल्ला जुन सरकारहरू बने बन्दैछन् ती सरकारमा बस्नेहरूले आफूमा त्यो प्रकारको एउटा चाहिँ व्यवस्थापकीय क्षमताको विस्तार र एउटा नेतृत्व शैली सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा चाहिँ देखाउनु पर्छ यदि त्यो क्षमताको अभाव भयो भने सङ्घीयताले जुन एउटा चाहेको जुन उद्देश्य हो त्यो चाहिँ प्राप्त नहुन सक्छ भन्ने एउटा कोण यो तिनवटा कोणहरू प्रबल रूपमा देखिन्छन् भने दिपेन्द्र सरको यो तिनवटा मध्ये कुन चाहिँ कोणबाट चाहिँ आफू चाहिँ एउटा विश्लेषण गर्न चाहनुहुन्छ अथवा त्योभन्दा भिन्न यहाँको दृष्टिकोण छ कि सबभन्दा पहिला हामीले इतिहास खोलेर हेऱ्यौँ भने नि है हाम्रो मुलुक कसरी सञ्चालन भएको थियो र अब हामी कुन दिशामा जाँदैछौँ भनेर हेर्न थाल्यौँ भने स्वाभाविक रूपले त्यो पहिलो चाहिँ भन्नुभयो नि तपाईँले एकदमै निराशावादी र अनि यिनीहरूले त मुलुक चाहिँ सिध्याउँछन् अब जे जति पुर्खाहरूले जम्मा गरेर राखिदिएका थिए त्यो समेत भ्याउने भए भन्ने किसिमको जुन कुरा आइराखेको छ है त्यो के भने विगतमा सत्तामा बसेर र आगामी दिनहरूमा पनि त्यही भर्याङ चढेर सम्पूर्ण शासन सत्ताबाट पहिला पनि पालित पोषित र अब पनि हामीले चाहिँ त्यही ढङ्गबाट जान सक्नुपर्छ भन्ने मान्छेहरूको अभिव्यक्ति हो उनीहरू आंशिक रूपले सत्ताबाट नि बाहिर गए होइन छिरिकन जे जति आएका छन् त्यो पुरानो ढर नै छोड्न चाहँदैनन् र उनीहरूको त्यो अभिव्यक्ति हो र त्यो असाध्यै अल्पमतमा छ भनौँ है त्यसमा सत्यता छैन किन छैन भनेदेखि अब यदि त्यो ढङ्गबाट नै अगाडि जान सक्ने या दौत गर्ने भएदेखि त नेपालमा धेरै प्रगति भइसकेको हुन्थ्यो भन्ने कुरो हो है जुन चाहिँ अनुभव गरेर आइसकेको हुनाले त्यसबाट हुन सक्दैन भन्ने भएकै हुनाले हो र अब परिवर्तनको निमित्त धेरै कुर्बानी गरेका समूहहरू छन् दलहरू छन् दुनियाँभर छ है तर तिनै दलभित्र पनि एउटा दुइटा के छ भन्नुहुन्छ भनेदेखि यो सङ्घीयता भन्ने हाम्रो एजेन्डै होइन यो त कसैले लिएर आएको हुनाले यदि त्यसलाई वर्ण नगर्ने हो भने मुलुकले झन् बढी नोक्सानी चाहिँ खप्नुपर्ने परिस्थिति रह्यो त्यसो भएको हुनाले बाध्यात्मक रूपले यसलाई चाहिँ सुरु गरिएको हो भन्ने किसिमको पनि एउटा रु रहिरहेको छ तर जबरजस्त अर्को एउटा चाहिँ भनेको के त भन्दाखेरि अब विगतका अनुभवहरूलाई हेरेर र आगामी दिनमा विश्व परिवेशलाई समेत ध्यानमा राख्ने हो भनेदेखि जनताहरूलाई शक्तिशाली नबनाउने हो भने अधिकार सम्पन्न नबनाउने हो भने उनीहरूले जे कुरा पाउन खोजिरहेका छन् त्यो उनीहरूकै निर्णयमा भर पर्ने हिसाबबाट जान नसक्ने हो भनेदेखि न राजनीति चल्न सक्छ न मुलुकको शासन भार नै भनौँ न राम्रोसँग जान सक्छ त्यसो भएको हुनाले सङ्घीयता अन्तर्गत जनताहरूलाई पहिला त सुसूचित गर्ने मात्रै भन्थे त्यसबाट आएको प्रतिक्रिया अनि अन्तर्क्रियाहरू सबैबाट खालि मान्छेले सुन्ने मात्रै त्यसको नतिजा रहँदैन थियो तर अब त अधिकार नै आधारभूत तहका जनताहरूमा पुर्याइसी द्याएपछि होइन अब त्यसलाई राम्रो गर्ने अथवा नराम्रो गर्ने भन्ने कुरोहरू जनताको हातमा रहने भएको हुनाले यसैले नै मुलुकको काया पलट गर्ने अवस्था आउनसक्छ आर्थिक सामाजिक अनि त्यसपछि सांस्कृतिक होइन अनि अन्तर्राष्ट्रिय सम्बन्ध र मुलुकको सार्वभौमिकता जोगाउनको निमित्त पनि अब हिजो दरबारमा ठुल्ठुला घरमा बस्नेहरूले यो हाम्रो जिम्मेवारी हो भन्थे अनि के के गर्थे थाहा थिएन अब यो त घर कटेरासम्म पनि पुग्ने कुरा आयो होइन त्यसै भएको कारणले त होला तिलाठी जस्तो ठाउँमा होइन भारतीयहरूले त्यो अतिक्रमण गर्ने यताउत गर्ने क्रममा आएपछि यो हाम्रो सार्वभौमताको सवाल हो भनेर मान्छे उठे नि त तर दुर्भाग्यवश के भयो भने त्यसैको कोपभाजनको रूपमा जसले नेतृत्व गर्नुभएको थियो उहाँलाई चाहिँ एउटा बाहना बनाएर होइन उनको छोराले भारतीय नानीसँग चाहिँ प्रेम गर्यो अनि सहमतिमै बिहा भयो तर जबरजस्ती गरिहालो भन्ने न्यु पारेर उहाँहरूलाई लिएर गएर वास्तवमा भारतमा चाहिँ उसमा जेलमा उस राखिया थियो तर पछि गएपछि उनले भनौँ न कारणले नै त्यो केटीले नै होइन हाम्रो त सहमतिमै यो सबै कुराहरू भएको त्यस कारणले भनेपछि भारतीय प्रशासनले पनि भनौँ न नतमस्तक भएर त्यो मुद्दालाई चाहिँ छोड्नुपर्ने परिस्थिति आए र पछि पनि उहाँहरूले नेपालभित्रै पछिसी आएपछि पनि अनेक किसिमको दुःख खेप्नुपर्ने परिस्थितिहरू आएको छ त्यो भनेको के त भन्दा तिलाठी जुन किसिमको एउटा ऐतिहासिक ऊ चाहिँ रचियो नि होइन त्यो गाउँ विकास समितिको नामै बदलेर अर्को ठाउँमा चाहिँ लिएर राखिदिने त्यस्ता कुराहरू पनि भए भित्रबाट पनि बाहिरबाट पनि खप्नुपर्ने कुरो परिस्थितिहरू रह्यो नि त्यसो भएको हुनाले यो पछिल्लो जुन चाहिँ तपाईँले भन्नुभएको छ जनतालाई सशक्तिकरण मात्रै अगाडि लैजाने उनीहरूको हक अधिकार अन्तर्गत नै उनीहरूले पाउनुपर्ने जे जति कुराहरू हुन् त्यसको विषयमा निर्णय गर्ने कुरा नै वास्तवमा जनताहरूले नै गर्छन् भन्ने भएपछि तिनवटा तह तपाईँले अघि बनाए जस्तै स्थानीय तह भनौँ प्रदेशको कुराहरू आयो र अनि केन्द्रको कुराहरू आयो तर यहाँ एउटा यह झिनो किसिमबाट मलाई लाग्छ त्यो पनि अल्पमतकै कुरा हो के स्वर निकालिया छ भन्नुहुन्छ भनेदेखि प्रदेशले भन्दा स्थानीय तहले धेरै अधिकार पाएको हुनाले यस्तो हुनु हुँदैन भन्ने कुरा पनि आएको छ यदि नेपाली जनतालाई आफ्नो विषयमा सोच्ने र अनि आफ्नो विषयमा निर्णय गर्ने हक दिने हो भनेदेखि उहाँहरूले निकालेको कुरो चाहिँ गलत हो र स्थानीय तहमा दिनुपर्छ तर दिँदाखेरि फेरि एउटा कुरा विचार हेका के गर्नु पऱ्यो भने उहाँहरूको त्यो मनोबललाई पनि है उहाँहरूको क्षमतालाई पनि अगाडि बढाएर लिएर जाने प्रयासहरू चाहिँ हुनुपर्छ एउटा कुरो जसरी निरपेक्ष रूपमा सङ्घीयताले अब नेपालका नेपाललाई लागेका सबै रोगहरूको निदान हुनसक्छ त निरपेक्ष रूपमा भन्नुपर्दाखेरि होइन त्यो सबै कुरा त तत्कालै त्यस्ता कुराहरू चाहिँ हुँदैनन् होइन किन हुँदैनन् भने हाम्रो अपेक्षा धेरै बढेर गएको छ क्या तपाईँ हामीले पनि मिडियामा कुरा गर्दा यताउता गर्दाखेरि अब यो प्यानेसिया अङ्ग्रेजीमा प्यानेसिया भन्छ नि है सबै किसिमको निदान नै यही हो भनिदिउँ भने के हुनसक्छ भने नेतृत्वमा आएको मान्छे ल संविधान चाहिँ का कार्यान्वयन गर्ने निकाय पनि मै रहेछु भन्ने किसिमको हुनसक्छ मैले बोलेपछि के हुँदैन होइन त्यस्तो हुनसक्छ त्यो चाहिँ अतिशयुक्ति रूपमा गएपछि व्यवहारमा त्यसले कताकति उझाइदिन सक्छ हामी यसो भन्न सक्छौँ सङ्घीयता कार्यान्वयनको चरणमा गएको छ तर यसमा चाहिँ जुन राजनीतिक नेतृत्व स्तरमा र सरकार जनताबाट निर्वाचित भएर सरकारमा जाने व्यक्तिहरूमा एउटा नेतृत्व व्यवस्थापकीय नेतृत्व क्षमताको आवश्यकता चाहिँ रहेको छ भन्ने कुरालाई चाहिँ हामी जोड दिन सक्छौँ यसमा चाहिँ एकदम ठिक हो एउटा दुइटा घटनाहरूले भन्यो हुन त यी प्रतिनिधिमूलक किसिमका घटनाहरू हुन् यिनै सञ्चारको माध्यममा आएको नि एकजना उपप्रमुखले है मेरो श्रीमानलाई पनि त्यो मिटिङमा सँगै राखिएन भने म चाहिँ मिटिङमै बस्दिनँ अथवा म चाहिँ जे काम गर्न भनेर आएको म गर्दिनँ भनेर भनिन् भन्ने कुरा आयो होइन त्यस्तै अर्को ठाउँमा मलाई चाहिनु पर्ने न्यूनतम सुविधाहरू म त अब जनताको ठुलो मान्छे निर्वाचित भएर यसरी आइसकेपछि न्यूनतम सुविधा ना पनि नभएको हुनाले भनेर माइनुट च्याते भन्ने कुरो पनि आएको नि यी एकदमै अपवादको रूपमा भएका घटनाहरू हुन् प्रतिनिधिमूलक चाहिँ को रूपमा चाहिँ होइनन् भन्ने कुरोहरू लिनुपर्ने हुन्छ होइन त्यसो भएको हुनाले स्थानीय तहमा रहेकाहरूको लागि पनि के अधिकार हो र के कर्तव्य हो भन्ने विषयमा पनि बेला बेलामा उद्बोधन गरिन सकियो भनेदेखि उहाँहरूले आफूसँग भएको स्रोत आखिरी गएपछि के हुन्छ भने तपाईँले अघि भने जस्तै वित्तीय मामलामा गएर ठोकिन्छ होइन स्रोत र साधनमा गएर चाहिँ ठोकिने भएको हुनाले यी सबै कुराहरूको पनि हेक्का राख्ने किसिमको अथवा यसलाई के भने उत्तरदायी पूर्ण किसिमको सोच भन्छ नि हो त्यस्तो गराउन सकिएन भने केही समस्या गरी अब यो हामी वित्तीय साधन स्रोतको व्यवस्थापनको बारेमा अलि पछि चर्चा गरौँला यो सङ्घीयताको एउटा सैद्धान्तिक आधार भन्नुपर्दाखेरि तिनवटा कुरा प्रमुख रूपमा आउँदो रहेछ एउटा भनेको आइडेन्टिटी इस्यु नेसनभित्रको सब नेसनालिटीहरूको आइडेन्टिटीको इस्यु एउटा आउँदो रहेछ भने अर्को भनेको विकास हो विकास नै हो र अर्को भनेको के हो त भन्दा डेभोल्युसन अथवा चा त्यसलाई चाहिँ तल्लो तहसम्म चाहिँ अधिकार पुर्याउने यो तिनवटा प्रमुख कुराहरू चाहिँ आउँदो चा। रहेछ र हामी कहाँ चाहिँ अब पछिल्लो चरणमा चाहिँ विकासका हिसाबले त ल ठिक छ अब स्थानीय स्तर प्रदेश र केन्द्रका आफ्नै अधिकार क्षेत्रहरू तय गरिएका छन् र त्यसले एउटा विकासलाई अब एउटा ग्रासरुटसम्म पुर्याउने एउटा चाहिँ आधार चाहिँ त्यसले तयार गर्ला र अर्को कुरो जुन यो आइडेन्टिटीको हिसाबले विभिन्न नेसनालिटीहरूलाई आइडेन्टिटी पनि दिनुपर्छ डाइभर्सिटीलाई म्यानेज गर्नुपर्छ भन्ने जुन एउटा सिद्धान्त हो नि चाहिँ सङ्घीयताको त्यसबाट अलिकति हामी डेभेट भए हो कि अर्थात् त्यो इस्यु अझै सुसुप्त रूपमा रहेको हो कि की किनभने कता कता अहिले चर्चा हुने बेलामा एउटा जोखिम छ है नेपालको सङ्घीयतामा त्यो भनेको के हो, हो त भन्दाखेरि जस्तो सीमाङ्कनको सवालमा चाहिँ अझै कन्सेन्स बिल्डअप हुन सकेको स्थिति छैन र राजधानीको सवाल पनि अझै विवादित अवस्थामा रहेको अवस्थामा यो चाहिँ पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ यो आइडेन्टिटी इस्युलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ एउटा सङ्घीयताको कार्यान्वयनलाई चाहिँ सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ अझ केही गर्नुपर्ने स्थिति आउँछ कि यहाँलाई कस्तो लाग्छ यो पहिलो संविधान सभा ताका पहिचानको मुद्दाले असाध्यै घनीभूत ढङ्गबाट चर्चा पायो है त्यही अनुसार जनताहरूले पनि ल कुनै चाहिँ के प्रदेश भनिया छ कुनै चाहिँ के प्रदेश भनिया छ होइन त्यो ढङ्गबाट चाहिँ गयो होइन त्यसले चाहिँ केही हदसम्म कन्फ्लिक्ट पनि ल्याउने हो कि भने जस्तो किसिमको परिस्थितिहरू पनि ल्याएको थियो है जस्तो भनौँ आ... यो कतिपय ठाउँहरू त यसलाई चाहिँ अखण्ड क्षेत्र भनेर आयो नि त होइन चितौनकै के केसलाई लिने हो भने पनि त्यस्तो थियो सुदूरपश्चिममा रहेको उसमा पनि त्यस्तो थियो र कतिपय ठाउँमा अहिले पनि बोर्डहरू राखेर रा। है अखण्ड क्षेत्र भनेर राखेको त्योहरू चाहिँ देखिन्छ है यो चाहिँ नितान्त पहिचानसँग सम्बन्धित रहेका विषयहरू रहे अब त्यो पहिचानमा पनि विविध किसिमका कुराहरू छन् कि एउटा ऐतिहासिक उसको हिसाबले चाहिँ पहिचानको कुरो आउनसक्छ एउटा सांस्कृतिक हिसाबले चाहिँ आउन सक्छ भाषा संस्कृति जातीयता होइन यी धेरै कुराहरू छन् होइन यी सबै कुराहरू त वास्तवमा राज्यको एउटा चाहिँ एसेट पनि हो होइन त्यो चाहिँ खालि त्यसको लागत त्यसमा बढ्ता लाग्छ भन्ने मात्रै होइन सम्पत्तिको रूपमा पनि रहन्छ विविधता भनौँ न त्यो विविधताको कुराहरूलाई पनि हामीले राख्न व्यवस्थापन राम्रो हो व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भनेदेखि यो नै हजार किसिमका फुलहरू फुलेको राष्ट्रको रूपमा चाहिँ रहन सक्छ नि त होइन तर एउटै कुरा के हो भने सबैले त्यो त्यसलाई चाहिँ आवश्यकता पाउनुपर्छ भनेर अधिकार खोज्नेहरूले पनि मेरो दायित्व के हुनसक्छ मैले अधिकार खोज्दाखेरि अरूको अधिकारमा हुनन् कत्तिको हुनसक्छ भन्ने कुरो बुझ्ने होइन हो त्यो ढङ्गबाट जान सकियो भने अलिक केही समयपछि भनौँ न जब हामीले आर्थिक रूपले पनि प्रगति गर्दै जान्छौँ अनि त्यसअनुसार नै यी सबै पक्षहरूलाई हामीले लगानी गर्न सकिन्छ नि राज्यको तर्फबाट त्यसो भइदियो भनेदेखि सुनमा सुगन्ध हुन्छ भन्ने कुरा हो अब यहाँले सीमाङ्कनको कुरो पनि ल्याउनु भएको थियो त्यो सीमाङ्कनको पनि कुरो के हो त भन्दाखेरि भाषाको रूपले संस्कृतिको रूपले होइन जातिको हिसाबले समान किसिमको गुण यो गुणहरू भएका ठाउँहरू छन् भनेदेखि त्यस्तोलाई चाहिँ एक ठाउँमा राख्न सकियो भनेदेखि त्यसले चाहिँ धेरै मद्दत गर्न सक्छ विकासको निमित्त होइन भन्ने थियो त्यसै कारणले नै अहिलेको यो सातवटा प्रदेशहरू छान्ने बेलामा पनि मोरलेस केही कुराहरू चाहिँ त्यसमा राखिएको छ र अझै पनि कतिपय कुराहरू मिलेको छैन भनिया छ होइन त्यस्तो रूपमा रहेको छ त्यसो भएको हुनाले पहिचानको कुरो चाहिँ एउटा त्यहाँ पर्को चाहिँ पछिल्लो चरणमा यो जुन अब प्रदेशहरूको चाहिँ सदरमुकाम जुन सरकारले चाहिँ अब यो गृह कार्य बिना घोषणा गर्यो भन्ने इस्यु पनि अगाडि आएको छ होइन र केही अब विभिन्न ठाउँहरूमा जनताको असन्तुष्टिहरू पनि अभिव्यक्त भएको स्थिति छ र यसले पनि केही असर गर्न सक्छ भन्ने चाहिँ आकलन मान्छेहरूले गरेका छन् सरको कस्तो धारणा छ यसमा चाहिँ यसमा चाहिँ एउटा संवैधानिक बाध्यता कस्तो रह्यो भने ती सबै प्रक्रियाहरू पुर्याएर जाने हो भने संविधानले दिएको दुई वर्षभित्र सङ्घीयता लागू गर्नलाई चाहिँ निकै कठिन जस्तो पर्न गयो जस्तो भनौँ अहिले पनि निर्वाचन भएको होइन संसदको निर्वाचन भएको दुई महिना साढे दुई महिना भइसकेर पनि सरकार चाहिँ प्राप्त गर्न सकिया छैन नि केन्द्रमा त त्यो किन भन्दा आंशिक रूपले त्यसमा पनि संवैधानिक केही अडचनहरू छन् भन्ने कुराहरू आए त्यसलाई चाहिँ प्रशासनले पनि त्यही किसिमबाट अगाडि ल्याए निर्वाचन आयोगले पनि त्यही कुरा लिएर आयो र अन्तत राजनीतिक दलहरूले पनि त्यसलाई स्वीकार गर्नुपर्ने परिस्थिति आयो नि त होइन सङ्घीय संसद भन्ना साथै राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै भन्ने भएको हुनाले त्यहाँ कस कसले कति कति प्रतिनिधित्व गर्ने पनि भन्ने भएको हुनाले होइन पहिल्यै आकलन गरेर यस्तो हुनसक्छ भने नभएको कारणले गर्दाखेरि यो भयो भनिएको छ नि हो त्यस्तै प्रदेशमा राजधानीहरू अस्थायी रूपले तोक्नको निमित्त पनि संवैधानिक एउटा अडचन चाहिँ किन छ भने यदि कन्सेन्सस नै बिल्ड गरेर राजधानी तोक्ने हो भनेदेखि त यो प्रदेशसभाको निर्वाचन हुनुपऱ्यो सरकार गठन गर्नुपऱ्यो र अनि प्रदेश सभाले मात्रै त्यसलाई तो तो चाहिँ तोक्न सक्ने भयो अस्थायी प्रकारको राजधानीहरू तोक्दाखेरि पनि सरकारले चाहिँ एउटा न्यूनतम मापदण्डहरू निर्माण गरेर त्यसको आधारमा गर्नुपर्थ्यो भन्ने भनाइ पनि आएको छ होइन त्यो पनि हो अनि अर्को कुरो पर्याप्त मात्रामा राजनीतिक दलहरूसँग पनि परामर्श भएन भन्ने कुरो पनि छ त्यसो भएको हुनाले कतिपय कोणहरूबाट त्यसको विरोध त्यहाँ आएको होला र फेरि पनि के भने संविधानले नै यो प्रतिनिधि के सभाले नै यसको दुई तिहाईले चाहिँ निर्गोल गर्छ चा, भन्ने भएपछि त्यसलाई पर्खेर बसेको पनि परिस्थिति हुनसक्छ तर जहाँसम्म छ मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ भनेदेखि त एउटा दुइटा अन्तर्राष्ट्रिय उसको अनुभवको आधारबाट पनि सर्वथा नयाँ ठाउँमा यद्यपि स्पेसियस हुनु पऱ्यो त्यो ठाउँ चाहिँ अलि फराकिलो हुनुपऱ्यो र विकास गर्न सकिने ठाउँ भइदियो भने है त्यसले के हुँदो रहेछ भने साँच्चै नै त्यो राजधानी भन्छौँ नि हामीले त्यो राजधानी भन्न योग्य किसिमको ठाउँ चाहिँ बन्न सक्थ्यो पनि गर्न सकिन्छ नयाँ हो यसलाई जस्तो भनौँ अस्ट्रेलियाको राजधानी भनेको नि उसको चाहिँ क्यानबेरा भन्छन् क्यान है त्यो नितान्त सिडनी र उसको चाहिँ मेलबर्न त्यो ठुला दुईवटा मेट्रोपोलिटन सहरहरू हुन् त्यो दुइटाको बिचमा चाहिँ छिनाझापट्टि हामी कहाँ आउनुपर्छ हामी कहाँ आउनुपर्छ भन्ने थियो होइन अब ती सबै कुरालाई ध्यानमा राख्दाखेरि हुन त अस्ट्रेलिया त फेरि धेरै जमिन भएको ठाउँ हो अनि उसमा चाहिँ क्यानबेरामा उहाँहरूले पत्ता लगाउनु भयो ल अब त्यसो भने देशको चाहिँ राजधानी चाहिँ क्यानबेरामा हुन्छ भनेर राखिदिएपछि छुट्टै किसिमले त्यहाँ चाहिँ व्यवस्था गरियो र मैले सुनेअनुसार के रहेछ भने Uh, इन्डियाको नयाँ दिल्ली र क्यानबेराको त्यो सहर uh, नि क्यापिटल सिटी त्यो एउटै उसले uh, इन्जिनियरले डिजाइन गरेको हो भनिएको छ त्यहाँ चाहिँ अब यो डिप्लोम्याटहरूको लागि है राजुतावासहरूको लागि छुट्टै एरिया जस्तो इन्डियामा चाहिँ चाँडक्यपुरी भनिन्छ नि होइन छुट्टै गरिया छ अनि त्यस्तै ते औद्योगिक क्षेत्रको निमित्त छुट्टै हो त्यस्तो किसिमबाट गरिएको हुनाले मलाई अहिले पनि के लाग्छ भने परिकल्पना गर्दाखेरि अब ठुलो सहरमै हुनुपर्छ तत्कालको लागि त हो प्रदेशका लागि आवश्यक पर्ने अफिसहरू होइन र अनि नेताहरूको लागि पनि बस्ने बास सास यसोको लागि पनि असुविधा हुने भयो भन्ने भएको हुनाले अस्थायी रूपले चाहिँ त्यसरी राखिएको होला होइन दीर्घकालीन रूपले भन्ने हो भने त ते, यदि त्यस्ता ठाउँहरू छन् भने होइन त्यस्तो ठाउँलाई हेरेर विकसित गर्ने दिशामा पनि बाटो चाहिँ खुल्ला राख्नुपर्छ भन्ने मेरो भनाइ हो हजुर अर्को एउटा सन्दर्भ जोडौँ संहिता कार्यान्वयनको सवालमा संहिताभन्दा साथ यो प्रशासनिक संहिता मात्र होइन त्यो सँगसँगै शंगे, वित्तीय संहिता अथवा साधन स्रोतको परिचालनमाथि निर्णय गर्न सक्ने चाहिँ चाहिँ एक प्रकारको चाहिँ कानुनी वैधानिक तथा चाहिँ व्यवहारिक चाहिँ एउटा निर्णय गर्न सक्ने एउटा आधार चाहिँ स्थानीय सरकारहरूलाई दिनुपर्छ भन्ने हो जसलाई हामी चाहिँ वित्तीय संहिताको रूपमा पनि परिभाषित गर्न सक्छौँ र यसको सन्दर्भमा कुरो गर्नुपर्दाखेरि अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषले भर्खरै अस्ति एउटा चाहिँ सुझाव नेपाल सरकारलाई एउटा सानो रिपोर्ट चाहिँ निकालेको थियो त्यसमा चाहिँ के भनेको छ भने यदि अब हामी संहिताको कार्यान्वयनमा त हामी गयौँ तर यसको खर्च व्यवस्थापन हामीले चाहिँ उचित तरिकाले गर्न सकेनौँ भने हामी एक प्रकारको चाहिँ वित्तीय एउटा असन्तुलनमा चाहिँ फस्न सक्छौँ त्यो ट्र्यापमा फस्न सक्छौँ भनेर चाहिँ यो अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ भनेको अवस्था छ यो दिपेन्द्र सर पनि अवेर हुनुहुन्छ होला यसबारेमा यसलाई हामी कसरी लिन सक्छौँ के भन्न खोजेको होला अन्तर्राष्ट्रिय मुद्रा कोषले त्यो चाहिँ खास गरेर अवेरनेस चाहिँ रहिरहोस् है भन्ने किसिमको सन्देश चाहिँ हुनसक्छ तर वर्ल्ड ब्याङ्कले आइएमएफले जे प्रिस्क्राइब गर्छन् नि ती सबै कुरा सबै मुलुकहरूमा समान किसिमले लागु हुन्छ भनेर हामी लिन सक्दैनौँ होइन त्यसो भएको उनीहरूले अब उनीहरूले दिने सल्लाह हो होइन त्यो सल्लाहलाई उचित ध्यान दिएर के केमा विचार गर्नुपर्ने हो गरिनुपर्छ भन्ने हो जस्तो भनौँ तपाईँले कतिपय यो वित्तीय समस्याहरू चाहिँ आइराखेको बेलामा उहाँहरू के भन्नुहुन्छ भनेदेखि तपाईँहरू बजेट एकदमै सानो बनाउनुहोस् होइन र त्यसलाई चाहिँ वास्तवमा एकदम कन्ट्रोल्ड किसिमको उसबाट अगाडि बढ्नुहोस् भन्ने कुरा हुन्छ विकासशील जस्तो देशमा त के हुँदो रहेछ भने अलिअलि पुँजी लगानी गर्न नसक्ने हो भनेदेखि विकास हुँदैन भन्ने पनि हुन्छ होइन त्यसो भयो भनेदेखि उहाँहरूले दिएको प्रेसक्रिप्सनले हामीलाई चाहिँ झन् पीडा थप्ने किसिमको परिस्थिति हुनसक्छ तर अर्कोतिरबाट हेर्ने हो भनेदेखि होइन अब सङ्घीयता भने त तपाईँले अधिकार प्राप्त गर्नुभएको छ होइन त्यो अधिकार प्राप्त अधिकारलाई चाहिँ प्रयोग गर्नको निमित्त तपाईँलाई पैसा चाहिन्छ जहाँसुकै बाटो भए पनि ल्याएर व्यवस्था गर्नुहोस् भन्न थाल्ने हो भनेदेखि त वित्तीय अराजकता पनि आउन सक्ने अवस्था हुन्छ र हामीमा एउटा भ्रम के छ भन्नुहुन्छ भने यदि विकास भएको होइन भनेर सङ्घीयता लिएर आएको भने विकासको परिकल्पना गर्ने अथवा सपना देख्ने काम हामी गर्छौँ स्थानीय तह प्रदेशले पैसा पुर्याउने जिम्मेवारी चाहिँ केन्द्रको हो भन्ने पनि गलत किसिमको धारणा छ अहिले र कता कति त्यस्तो किसिमबाट अगाडि बढिराखे जस्तो अवस्था पनि हो जाए जाए। को याड़ा को याड़ा को याड़ा हो यही परिस्थिति आउन सक्छ है भन्ने हिसाबले यदि त्यो सल्लाह दिएको हो भनेदेखि त्यसलाई त्यति नाजायज भन्न पनि अवस्था हुँदैन होला तर यहाँको अब भनौँ न तपाईँले अघि भन्नुभएको एउटा कुरा के हो भने हिजो पनि विकेन्द्रीकरण त थियो एउटा ऊ चाहिँ अधिकार ल यति अधिकार चाहिँ हामीले जिल्ला विकास समितिलाई गाउँ विकास समितिलाई दियौँ भन्थ्यो होइन त्यो भनेको सामान्यतया भने विकेन्द्रित गरेको मात्रै हो विकेन्द्रित गर्नु र अहिलेको यो सङ्घीयता अन्तर्गत निक्षेपित गर्ने डिभल्भ गर्ने हो त्यो निक्षेपण गर्ने भनेको के भने विधानले र कानुनले नै त्यो काम गर्ने नै जिम्मेवारी चाहिँ अब सम्बन्धित तहको हो भनेर दिएको हो विकेन्द्रीकरणमा जसले चाहिँ विकेन्द्रीकरण गराएको थियो त्यसले उसो गर्न सक्छ होइन तर निक्षेपण अन्तर्गत संहिता अन्तर्गत जाँदाखेरि त के हुन्छ भने त्यो निकाल्न पऱ्यो भने पनि संविधानले नै गर्नुपर्ने हुन्छ जुन चाहिँ कुरो त्यति सहिलो चाहिँ प्रक्रिया होइन होइन त्यसो भएको हुनाले अब यो वित्तीय संहिता भन्न साथै के हो भने अब स्रोतको पनि कुरा आउँछ होइन स्रोतको कुरा आउँदाखेरि संविधानले नै यी आय स्रोतहरू चाहिँ स्थानीय तहले प्रयोगमा ल्याउन सक्छ भन्यो जस्तो भनौँ स्थानीय मालपोत पहिला पहिला चाहिँ मालपोत अड्डाले लिन्थ्यो अहिले चाहिँ गाउँपालिका र नगरपालिकाहरूले लिने चलन छ नि त होइन हो त्यस्तै अब चाहिँ त्यो सबै भूमि करहरू यसो त्यो सबै काम चाहिँ के स्थानीय तहले गर्छ अनि घर बहाल कर भन्यो होइन र कतिपय सानातिना उसका चाहिँ भनौँ न यो व्यवसायहरू गर्ने यताउता गर्ने यी सम्पूर्ण करहरू चाहिँ स्थानीय तहले नै आफैले गर निर्णय गरेर अघि अहिले सरले भन्नुभयो भने जुन वास्तवमा अहिले स्थानीय तहका सरकारहरूको अपेक्षा कस्तो छ त भन्दा सबै कुरो चाहिँ जो हो साधन स्रोत गरेर केन्द्रले हामीलाई दिनुपर्छ भन्ने जुन अपेक्षा छ नि वास्तवमा यो अलिकति हाम्रो जुन प्रकारको अधिकारको बाँडफाँड छ नि खास गरी राजस्वका स्रोतहरूको अधिकारको बाँडफाँड त्यो त्यो बाँडफाँड गरेको तरिकालाई हामी चाहिँ हेर्ने हो भने त जसरी संविधानले बाँडफाँड गरेको छ त्यसलाई हेर्ने हो भने त उहाँहरूले गरेको अपेक्षा त सही जस्तो हुन्छ किनभने जस्तो भनौँ न अहिले चाहिँ आम्दानीको स्रोतको हिसाबले हेर्ने हो भने स्थानीय स्तरमा उठाउन सकिने करहरू भने त धेरै नेग्लिजिबल छ एकदम सरले अघि भन्नु एकदमै सीमित छ र प्रमुख आधार भनेको त हाम्रो चाहिँ एउटा त अब भ्याटै हो मूल्य अभिवृद्धि कर हो र अर्को भनेको भन्सार हो अब भन्सार पनि रिलायबल सोर्स त होइन हाम्रो दिगो सोर्स भने त आन्तरिक राजस्व नै हो र आन्तरिक राजस्वमा चाहिँ जुन मूल्य अभिवृद्धि करको चाहिँ उठाउने चाहिँ अधिकार त केन्द्रलाई दिएको छ करिब असी प्रतिशतभन्दा बढी राजस्वमा त केन्द्रले उठाउने राजस्वको भार हुने हुँदा अन्तत फेरि केन्द्रबाटै एलोकेट गरिएको रिसोर्स माथि चाहिँ माथि चाहिँ धेरै वर्षसम्म केही वर्षसम्म अझै पनि स्थानीय तहहरू चाहिँ निर्भर हुनुपर्ने स्थिति त देखिन्छ नि अब त्यसमा त्यही भनौँ न केन्द्रले उठाउने भएको हुनाले के गरिएको छ भने अनि समानीकरण अनुदान भनेर इक्वलाइजेसन हो त्यो चाहिँ केन्द्रले नै गरिन्छ एउटा आयोग नै छ भनौँ प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने जुन चाहिँ गठन गरिहाल्छ र त्यसका पदाधिकारीहरू चयन गर्न बाँकी छ कमिसनरहरू र तर सचिव चाहिँ नियुक्त गरिसकेको अवस्था हो होइन त्यसको अतिरिक्त कतिपय उसमा त प्रशस्त मात्रामा राजस्व उठ्न सक्छ होला स्थानीय तहमा पनि कतिपय ठाउँमा त शून्य हुन्छ त्यो परिस्थितिमा यी प्रदेशहरू प्रदेशहरूको बिचमा अनमेल किसिमको जुन अवस्था रहन्छ वा त्यसलाई समेत ध्यानमा राखेर रा, त्यो आयोगले केन्द्रमा प्राप्त भएको राजस्वहरू चाहिँ बाँडफाँड गर्ने जिम्मा लिन्छ त्यो बाँडफाँड गर्दाखेरि पहिला जस्तो के भने आफूलाई खुसी लाग्यो भने अथवा आफ्नो प्रदेश मन परेको प्रदेश छ भनेदेखि त्यसलाई बढ्ता दिने अथवा कम दिने त्यस्तो कुरो चाहिँ हुँदैन के हुन्छ भने त्यो विकासको स्तर होइन अनि त्यसले चाहिँ विकास गर्नको मापदहरू निर्माण हो मापदण्डहरू एउटा फर्मुला नै तयार गरिन्छ फर्मुला तयार गरिसकिदियाएपछि त्यो फर्मुला राखिदियो राखिसकिदिया रिजल्ट कति हो भन्ने कुरा त्यतापट्टि आउँछ अब यो मलाई चाहिँ थाहा भएको एउटा के पनि थियो भने एकचोटि यो सङ्घीयताकै अध्ययन गर्ने क्रममा केही सभासदहरू पन्ध्र सोह्रजना सभासदसहित तिन चारजना यही विषयमा चाहिँ चाख राख्ने मान्छे भनेर स्विजरल्यान्ड र जर्मनीमा अध्ययन भ्रमणमा लिएर गइरहेको थियो दुई हप्ताको थियो दुइटै सङ्घीय राज्यहरू हुन् र स्विजरल्यान्डमा भएको उसमा हेर्दाखेरि उहाँहरूले एउटा निश्चित फर्मुला नै डेभलप गर्नुभएको थियो होइन त्यो फर्मुला भनेको के त भन्दाखेरि त्यो क्षेत्रमा उठ्ने राजस्व कति हो होइन अनि पूर्वाधारहरूको विकास गर्नको निमित्त आवश्यकता भनेको कति हो होइन र यो केन्द्रबाट बाँड चुँड गर्दाखेरि दिन सकिने किसिमको कति रकम पर्ने हुन्छ भन्ने समेतका त्यो फ्याक्टरहरू राखेर बनाइएको त्यो भएपछि त के भयो भने ठ्याक्क यतापट्टिबाट तथ्यहरू आउँछ अनि त्यो फर्मुला राखिदिन साथै कुन प्रान्तले कति प्राप्त गर्ने हो प्रदेशले प्राप्त गर्ने हो भन्ने कुरा त्यति आउने भएपछि अनि त्यहाँ चाहिँ झै झगडा हुने यताउता गर्ने कुरोहरू पनि कम रहन्छ अर्को एउटा महत्त्वपूर्ण एउटा एउटा कोणबाट यो प्रश्नलाई एकदमै महत्त्वपूर्ण रूपमा उठाउने गरिएको छ त्यो भनेको हाम्रो अहिलेको राजस्व बेसले भनौँ न जुन छ आधार राजस्वको आधार छ त्यसले तत्काल आवश्यक पर्ने सङ्घीयताको चाहिँ खर्चलाई चाहिँ व्यवस्थापन गर्न सक्छ त अब यो दुईवटा कोणबाट हेर्नु पऱ्यो एउटा कुरा अलि सुरुमै भने जस्तै महत्त्वकाङ्क्षा छ नि है निर्वाचित भएर आएका पदाधिकारीको अनि तिनलाई निर्वाचन गर्ने यो निर्वाचनको क्रममा दिएका आश्वासनहरू छन् नि त यी दुइटालाई म्याच गरेर हेर्ने हो भनेदेखि हाम्रो आन्तरिक स्रोत र साधनले त्यसलाई भ्याउँछ भन्ने कुरोहरू चाहिँ हुँदैन होइन तर अब हामीले लिनुपर्ने नीति के हो त भनेर हेर्ने हो भने प्राथमिक प्राथमिकीकरण गरेर है वर्गीकरण गऱ्यो हुन त यहाँ के भने केन्द्रीय स्तरका परियोजनाहरू पनि छन् प्रदेश तहको पनि छन् र अ हो त्यसरी छुट्याएर जान सकियो भनेदेखि है एकदम तल्लो तहको स्थानीय तहकोले चाहिँ के हुन्छ भने अब पानी पँधेरो अनि बाटोघाटोहरू भनौँ न एक प्रदेशबाट अर्कोमा जोड्नको निमित्त कुन स्तरबाट चाहिँ हामीले गर्न सक्छौँ भनेर न्यूनतम उसबाट चाहिँ अगाडि लिएर जाने हो त्यसो गर्न सकियो भनेदेखि त्यो समानीकरणदेखि लिएर अब यो उसको निमित्त आउने कतिपय फन्डले पनि केही कुरो दिन सक्ने परिस्थिति हुन्छ र त्यति बेला चाहिँ नेतृत्वमा गएको वर्गले पनि के हुनुपर्छ भने यो उत्तरदायीपूर्ण किसिमबाट आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नुपर्ने भयो तर त्यो कुरा चाहिँ अलिक कम किन देखिया छ भने आफ्नै सुविधाको लागि पनि अनुशासनमा पनि उत्रिनु पर्यो एकदमै उहाँहरूले चाहिँ इमान्दार बन्नु पर्यो जस्तो लाग्छ मुलुकको परिस्थिति के हो होइन कसरी यो सबै कुरा निर्वाह भइरहेको छ भन्ने कुरो ध्यानमा राखेर र यही सालमा सबै कुराहरू चाहिँ हामीले प्राप्त गर्नुपर्छ अथवा यही सालमा नै हामीले विकास निर्माण काम सक्नुपर्छ अरूभन्दा अगाडि जानुपर्छ भन्ने कुरोहरू नभएर केही वेट गरेर जानुभयो भनेदेखि यसलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुन्छ अर्को अब छलफलमा पहिलेकाहीँ यस्तो कुरा पनि आउने गर्छ सङ्घीयताको खर्चको बारेमा संहितामा गइसकेपछि निश्चित रूपमा पनि चालु खर्च र अब विकास निर्माणको अपेक्षा पनि हुन्छ निश्चित रूपमा चाहिँ बढी साधन स्रोतको जो गर्नुपर्ने आवश्यकता रहन्छ नै तर कतिपय कुरा दुईवटा दृष्टिकोण यसमा छ एउटा त फेरि कस्तो भन्ने छ भने निरपेक्ष रूपमा संहिताको यति ठुलो खर्च खराबौँ रुपियाँको खर्च कहाँबाट ल्याउने भन्ने एउटा एउटा कोणबाट प्रहार भएको देखिन्छ भने अर्को अलिकति सकारात्मक रूपमा भन्नुपर्दाखेरि के देखिन्छ त भने यो एक त संहिताको कार्यान्वयन भनेको चरणबद्ध रूपमा हुने एउटा प्रक्रिया हो यो सबै खर्च एकैचोटि एकै वर्ष एकै महिनामा आवश्यक पर्ने खर्च होइन त्यो चाहिँ रोलओभर बजेटले चाहिँ त्यसलाई चाहिँ चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरा एउटा हुनसक्छ भने अर्को चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ कस्ट सबसेच्युट पनि गर्छ कतिपय कुराहरूले जस्तै भनौँ न प्रदेशमा अहिलेका प्रदेशहरूमा संरचनाहरू त पहिलेदेखि थिए नि त जीविस त पहिल्यैदेखि थियो अथवा गाउँ विकास समितिहरू त पहिल्यैदेखि नै थिए अझ त्योभन्दा अगाडि त स्थानीय निकायहरू भएको बेलामा त चार हजार गाउँ विकास समिति थिए तिनीहरूको पनि त खर्च थियो होला नि त समग्रमा भन्नुपर्दाखेरि भने त्यो खर्च नै एक प्रकारले रिप्लेस भए हुन्छ खापिन्छ त्यो भएको हुँदा एकैचोटि हामीलाई सङ्घीयता कार्यान्वयन गर्नको लागि खर्च आवश्यक पर्दैन भन्ने अर्को एउटा भनाइ पनि छ वास्तवमा अलिक कता कता यो भनाइ व्यावहारिक हो कि अथवा चाहिँ हामीले साधन स्रोतको जोहो गर्दाखेरि एकैपटक हामीलाई चाहिँ यो साधन स्रोतको चाहिँ जोहो गर्न अप्ठ्यारो छ अब देश चाहिँ टाँटपल्टिन्छ भन्ने एउटा दृष्टिकोण पनि अब पाँच छ महिनामा देश टाँट पल्टिन्छ भन्ने मान्छेहरू पनि यहाँ भेटिन्छन् सरको भनाइ के छ यसमा यसमा के देखियो भने प्रशासन यन्त्र त्यो अर्थ आर्थिक क्षेत्रमा नै संलग्न भएकाहरूले पनि त्यो परिस्थितिलाई चाहिँ बढाइचढाइ गरेर नि भयावह किसिमको परिस्थिति सिर्जना गर्ने पनि प्रयास चाहिँ भएको छ जस्तो अर्थ मन्त्रालयकै एउटा आकलन अनुसार सैँतिस खर्ब रुपियाँ लाग्ने भयो अनि कहाँबाट जोरजाम गर्ने हो भन्ने किसिमबाट आयो होइन त्यो भनेकै के, के त भन्दाखेरि पाँच वर्षमा सम्पूर्ण यी भौतिक पूर्वाधारहरूदेखि लिएर प्रशासनिक खर्चदेखि लिएर यी सबै कुरा अहिले नै चाहियो भन्ने किसिमबाट ल्याइदिएपछि त मान्छेलाई त बडा अप्ठ्यारो पर्ने अवस्था आयो नि त होइन तर तपाईँले भने जस्तै ती सबै कुराहरू एकै सालमा लागिने होइनन् र एकै सालमा पनि पहिल्यै महिनामा चाहिने कुराहरू होइनन् नि त होइन यस्तो अवस्थाहरू छ कता कति यो सङ्घीयतालाई रुचि नराख्ने तत्त्वहरूबाट त्यस्तो किसिमको कुराहरू भएको हो कि भनेर मान्नुपर्ने परिस्थिति आउँछ होइन तर अब हामीले त्यसलाई साङ्गोपाो रूपबाट हेर्ने हो भनेदेखि तपाईँले भने जस्तै पूर्वाधारमा नै आध्या आदित्य वास्तवमा पहिला बनाएको छन् नि त हामीले तिनीहरूलाई निर्वाह गर्दै जान्छौँ होइन तिनीहरूलाई प्रयोग गर्दै जान्छौँ भएनन् भनेदेखि आंशिक रूपले पच्चिस प्रतिशत चाहिँ निर्माण गर्ने उसमा जा जाउँला होइन त्यो क्रमिक रूपले पाँच सालसम्म चार सालसम्म जाने बेलामा चाहिँ शत प्रतिशत नै प्रयोग हुन सकिन्छ भन्ने पनि त्यो हुनसक्छ नि त है र अर्को प्रशासन यन्त्रमा यति धेरै मान्छे कहाँबाट ल्याउने अब अनि अर्को कुरो चाहिँ के पनि भएको छ भन्नुहुन्छ भनेदेखि जुन बेलामा धेरै भन्दा धेरै कर्मचारीहरूलाई फिल्डमा खटाएर काम गराउनु पर्ने अवस्था थियो सरकारले त झनै झनै बाइस हजारलाई है जान्छन् भन्ने आकलन गरेर सतसट्ठी अर्बभन्दा बढ्दा रकम चाहिँ ऊ चाहिँ लाग्ने गरी लागत लाग्ने गरेर यो शैक्षिक अवकाशको कार्यक्रम डिसिजन मान्न सकिन्छ अब यो समयको हिसाबले त एकदमै घातक किसिमको निर्णय गरिहाल कर्मचारीहरूलाई त फलाइ फकाइफुलाइ गरेर यो मुलुकको निमित्त हो तिम्रो हाम्रा भावी सन्ततिको निमित्त हामीले केही गरिरहेछौँ त्यस कारणले हामी सबैले अलिअलि सेक्रिफिस गर्नुपर्छ लौ अगाडि बढौँ भन्नु पर्ने ठाउँमा ल तिमीलाई इच्छा लाग्दैन भने जाउ जाँदा जानुपर्ने जान हो भनेर त्यसो गरिदिने भनेको त्यो त्यति बलशाली किसिमको निर्णय चाहिँ होइन मुलुकको हितको निमित्त लिएको निर्णय हो भनेर मान्न सकिने परिस्थिति छैन त्यसो भएको हुनाले अब केन्द्रीय तहमा रहेका कर्मचारीहरू पनि प्रशासन उसमा त जान्छन् हिजो पनि उहाँहरूले त तलब तलबत्ता खानुभएको थियो होइन त्यही तलब भत्ता अब प्रदेशमा जाँदाखेरि पनि उहाँहरूलाई सेयर गर्ने हो त्यसो भएको हुनाले कस्ट सेयरिङ कुराहरू पनि कस्ट चाहिँ एडिसनल कस्ट चाहिँ थपिने कुरा चाहिँ होइन यो थप लागत चाहिँ होइन यसरी पनि हामीले बुझ्नुपर्छ र अर्को कुरो जुन हामीले चाहिँ कर्मचारीको व्यवस्थापनको बारेमा कुरो गर्दाखेरि अस्ति एउटा आँकडा चाहिँ आएको थियो करिब करिब प्रदेश करना को प्रशासन संयन्त्र सञ्चालन गर्नको लागि तत्काल बाइस सय कर्मचारी पर्ने स्थिति छ भन्ने बाइस तत्कालको लागि अहिले जुन प्रदेश प्रदेशमा एउटा प्रदेशमा होइन त्यसरी खटाउनुपर्ने अवस्थामा चाहिँ कतिपय ठाउँमा कर्मचारी खटाइएको छ तर कर्मचारीहरू चाहिँ पुर्याउन सकिएको छैन कर्मचारी पुगेका छैनन् भन्ने इस्यु चाहिँ अहिले आएको छ र यसमा पनि अलिकति यो हुन त यो एउटा आउटगोइङ सरकार भएको कारणले पनि एक प्रकारले कर्मचारीहरूले अहिलेको चाहिँ चाहिँ अब सरकारकै आदेशलाई पनि अलिकति उ गरे हो कि भन्ने कुरो पनि बाहिर आइरहेछ यसले वास्तवमा चाहिँ पछिल्लो चरणमा चाहिँ जुन अब सङ्घीयतामा हामी को कार्यान्वयनमा गइरहेछौँ प्रदेश सरकारहरू पनि अब निर्माण हुने क्रममा छन् भने सर्टेन कामहरूमा त यस्तो प्रवृत्तिले त ब्याकलग सिर्जना गर्छ नि व्यवधान खडा खा व्यवधान खडा गर्छ तर अब के आयो भने संविधान यो संता भने रोजगारी सृजना गर्ने पनि हो अब त्यसै हो भनेदेखि त त्यो बाइस हजार जस्तो कर्मचारीहरूले छोड्यो भने त्यो भ्याकेन्सी रहन्छ भने त होला तर त्योभन्दा ठुलो खतरा के भयो भने अनुभवी कर्मचारीहरू जाने भए होइन त्यो पनि अर्ली समयमा नै उहाँहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ लिएर जाने भए र अब नयाँ भर्ना गर्ने छनौट गर्नेहरूमा समय पनि लाग्ने भयो र उहाँहरूको अपरिपक्वताको कारणले गर्दाखेरि जति छिटो नतिजा प्राप्त हुने हो नि प्रशासन यन्त्रबाट सेवा समयमा प्रा उपलब्ध सक्ने अनि त्यसको पनि गुणस्तरीयता सबै कुरो गरिन्छ नि त्यसमा चाहिँ कमी हुनसक्छ त्यो कमी कमजोरी नै हो तर अहिले त अनुभवीहरूलाई नै बढी काममा लाउन सक्दाखेरि नयाँ कर्मचारीहरूले पनि तालिम प्राप्त गर्न सक्ने अवस्था नै हुन्थ्यो होइन अब पोलिटिकल लेभलमा पनि हामीले धेरै कुरा बुझ्नुपर्ने र खामस खानी भन्छन् के अलिकति तुरुन्तै निर्णय गरेर यस्तो हो उस्तो हो भनेर भन्नुभन्दा यसका प्रभावहरू के हुन सक्छन् राम्रो नराम्रो प्रभावहरू त्यसलाई समेत मूल्याङ्कन गरेर अगाडि बढ्ने अवसर एउटा र कर्मचारी वर्गमा पनि अनुभवीहरूको साथ लगाएर हामीले मुलुकको हितको निमित्त गर्नुपर्ने कामहरू यी रहेछन् भनेर शिक्षा दिलाउन सकिने किसिमको परिस्थितिबाट वञ्चित हुन खोजेको जस्तो अवस्था देखिएको छ अर्को कुरो, को को कुरो यो वित्तीय व्यवस्थापनकै क्रममा कुरो गर्दाखेरि सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा प्रत्येक प्रदेशको आफ्नै राजस्व स्रोतको सन्दर्भमा कुरो गर्दाखेरि सबै प्रदेशहरू एउटा अध्ययनले के देखाएको छ त भन्दा सबै प्रदेशहरू डेफिसिटमा रहेको स्थिति छ र अब त्यसमा भन्सारलाई जोड्दा पनि भनौँ न कुनै कुनै प्रदेशहरूको जुन एउटा भन्मा आउने भन्सार हो त्यसलाई जोड्दाखेरि पनि सबैजसो प्रदेशहरू डेफिसिटको अवस्थामा रहेको स्थिति छ त्यसैले यो राजस्वको बेस बढाउने अब सङ्घीयतामा गइसकेपछि राजस्वको बेस बढाउनलाई अथवा आधार बनाउनलाई दायरा फराकिलो गर्नलाई प्रदेश स्तर प्रत्येक प्रदेशले आफ्नो स्तरमा चाहिँ के कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ अब यसको लागि उद्यमशीलता कसरी बढाउन सकिन्छ भन्ने कुरा भयो उद्यमशीलता बढ्यो भने रोजगारी सिर्जना हुन्छ होइन रोजगारी सिर्जना भइसकेपछि उहाँहरूको आय आम्दानी बढ्छ बड़ बढेपछि ल ठिक छ आयकर तिर्नकै लागि कति मात्रै क्यापेबल होला तर कन्जम्सन त बढ्छ नि होइन उत्पादन पनि बढ्यो कन्जम्सन पनि बढ्यो भन्ने भएपछि त यो भ्याट जस्तो है मूल्य अभिवृद्धि कर लगायतका करहरूको चाहिँ दायरा बढ्न सक्छ हुन त त्यो अब केन्द्रले गर्ने अनि अलिअलि चाहिँ प्रदेशसँग पनि सेयर गर्ने भन्ने कुरा आएको छ त्यो कसरी एडमिनिस्टर गर्ने व्यवस्थापन गर्ने भन्ने कुरामा विगतमा पनि पञ्चायतकै बेलामा पनि जिल्ला विकास समितिले लगाउने कर थियो नि बाहिरबाट चुङ्गी भनेर भनिने एउटा जिल्लामा तिर्यो अनि जब त्यो जिल्लाको सिमाना पार भएर अर्कोमा गएछ अर्कोले पनि लगाइदिने यो व्यवस्थापन गर्न असाध्यै झल्झटिलो भएको हुनाले त्यसले चाहिँ एक ठाउँमा जम्मा गर्ने केन्द्रमा र त्यसरी वितरण गर्ने पद्धति थियो तपाईँले भने जस्तै त्यो भन्सार पनि मलाई लाग्छ प्रदेशको मादतमा आउँदैन है त्यो चाहिँ केन्द्रले नै लिन्छ र पछि त्यो वितरण गर्ने यताउता गर्ने कुरामा चाहिँ आउने भएको हुनाले यसरी अगाडि बढ्ने दिशामा चाहिँ जान्छ र जानको निमित्त सुरुमा चाहिँ अलिकति अप्ठ्यारो पर्या जस्तो अनुभूति हुन्छ तर पछि गएपछि केन्द्रले वितरण गर्ने कुराहरूमा पनि पारदर्शिता रह्यो भने राख्नुपर्ने नै हुन्छ किनभने सबै प्रदेशलाई समान किसिमबाट व्यवहार गर्न सकिएन भने होइन यो वस्तुगत आधारमा न्याय गर्न सकेन भनेदेखि त सङ्घीयताको त अर्थ पनि भएन नि त त्यसो गर्ने र अनि प्रदेश तहमा फेरि रोजगारीको वृद्धि उद्यमशीलताको प्रगति गर्ने जहाँ जे सम्भव छ उद्योगधन्दाहरूदेखि लिएर प्राकृतिक स्रोत साधनलाई पनि प्रयोग गरेर आय आर्जन गर्ने कुरामा चाहिँ बढी ध्यान दिन सकियो भनेदेखि उनीहरूको आम्दानी पनि बढ्छ र अनि कन्जम्सन पनि बढ्छ पनि उपभोग पनि बढ्ने भएको हुनाले त्यसबाट नै स्रोत र साधनहरू वृद्धि गर्नको निमित्त बाटो खुल्छ भन्ने चाहिँ यो अब सङ्घीयताको कार्यान्वयनकै सन्दर्भमा कुरो गर्दाखेरि अब पछिल्लो चरणमा अब प्रदेश सरकारहरू गठन हुने प्रक्रियामा छ प्रदेश सभाहरू धमाधम बस्दै गरेको अवस्था पनि छ र अब दुईवटा कुरा सँगसँगै अगाडि बढाउनु पर्नेछ नेपालमा सङ्घीयताको कार्यान्वयन भएको अनुभूति जनतालाई गराउनु पर्नेछ अनुभूति गराउनु पऱ्यो जनतालाई अनुभूति कति बेला गराउन सकिन्छ त भन्दाखेरि सरकारले केही डेलिभरी जनतासम्म पुग्ने गरी दिन्छ भने अनुभूति हुन्छ खालि प्रदेशसभा बस्यो त्यहाँ चाहिँ यो एजेन्डा पास गर्यो र यो छलफल भयो भनेर मात्र चाहिँ हुँदैन एउटा कुरा त्यो जनताले तत्काल हामी सङ्घीय संरचनामा गयौँ प्रदेश सरकारहरू बने र त्यसबाट जनताले तत्काल यो पायो भन्ने किसिमको अनुभूति एउटा गराउनु पर्ने हुन्छ भने अर्को भनेको एउटा आन्तरिक तयारी जस्तो भनौँ न स्थानीय तहदेखि लिएर प्रदेश र सङ्घका आफ्नै अधिकार क्षेत्रहरू छन् र प्रदेशले पनि आफ्नो जुन चाहिँ करिब करिब बाइसवटा अधिकारहरू प्रदेशले पाएको छ भन्ने कुरो भनिन्छ संविधानमा त्यो उल्लेख छ र ती अधिकारलाई कार्यान्वयन गर्नको लागि तत्काल कानुन निर्माण गर्नुपर्ने करिब करिब दुई दर्जन जति कानुन निर्माण गर्नुपर्ने स्थिति पनि देखिन्छ एकातिर अहिले प्रदेश सभाको बिजनेस भनेको जनतालाई अनुभूति गराउने भन्दा पनि कानुन निर्माणतिर बढी व्यस्त हुने स्थिति देखिन्छ भने सीमित मात्रामा बनेका जुन मन्त्रालयहरू छन् नि ती मन्त्रालयहरू को चाहिँ ले पनि आफूलाई केमा केन्द्रित गर्ने जनतालाई तत्काल अनुभूति गराउने कुराहरूमा केन्द्रित गर्ने चाहिँ एक प्रकारको ओरेन्टिएसनमा चाहिँ मन्त्रालयहरू जानुपर्ला जस्तो लाग्छ र यसमा चाहिँ त्यसरी आफूलाई जनतालाई अनुभूति गराउने कुराहरूमा केन्द्रित हुनुपर्दाखेरि के के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ दिपेन सरलाई अब मैले एउटा दुईवटा अनुभव पाएको छु उता पोखरातिर बस्ने बेलामा स्याङ्जाका दुईवटा प्रतिनिधिहरूसँग एउटा र गाउँ विकास समितिका प्रमुख र उपप्रमुखसँग भेटघाट गर्ने क्रममा के देख्यो भने त्यो प्रमुख र उपप्रमुखहरूले स्कुलमा टिचरहरू चाहिँ नियमित छैनन् समयमा आउँदैनन् है अनि समयमा अगाडि नै जान्छन् यताउत गर्छन् भन्ने भएपछि अब इलेक्ट्रोनिकको माध्यमबाट हाजिरी गराउने त्यसो गर्दिन साथ त नआउने हो भनेदेखि बलिबान कारवाही गर्न सक्ने भए स्थानीय तहले गर्छ नि अहिले त भर्ना गर्ने यताउता गर्ने सम्पूर्ण त्यो पनि जनताहरूले अपेक्षा गरेकै एउटा चाहिँ विषयवस्तु हो जस्तो लाग्छ कि है त्यसो गऱ्यो अनि अर्को ठाउँमा एउटा वडा अध्यक्षले के भन्नुभयो भने पानीको साह्रै दुःख थियो त्यसो भएको हुनाले हामीले चाहिँ एप्रोच पनि गऱ्यौँ र झन्डै झन्डै पन्ध्र बिस करोडको परियोजनाको चाहिँ स्किम बन्यो र तलबाट लिफ्ट गरेर माथि ल्याउने थियो कार्यक्रम त्यसमा सहभागिता झन्डै झन्डै चालिस पर्सेन्ट जस्तो स्थानीय तहबाट गर्नुपर्ने अनि एकदम छोटो समयमै हामीले निर्णय गर नगर्ने हो भनेदेखि परियोजना नै जाने लक्षण आएपछि खोज तलास गरियो बाहिर भएका मान्छेहरूलाई पनि ल पैसा हाल्नु पऱ्यो भनेर भन्यौँ तर सम्भव नभएपछि मैले झन्डै झन्डै चालिस लाखभन्दा बढ्ता मोलिनी मेरो जग्गाको लाल पूर्जा लिएर गएर धितो राखेर त्यो परियोजनालाई चाहिँ कमसेकम कार्यान्वयन गर्ने दिशामा ल्याएँ भने यो त उहाँहरूको त्याग हो क्या यो त होइन ठिक छ भोलि उहाँको पैसा फिर्ता हुन्छ आफ्नो ठाउँमा रह्यो तर विकास निर्माणको निमित्त मैले गर्नुपर्ने दायित्व यस्तो रहेछ भनेर आएँ नि त जनताको सरकारसँग जोडिएका जोडिएका कुराहरूलाई प्राथमिकता दिएर उहाँहरू जानुभयो भनेदेखि असम्भव छैन भन्ने कुरा नै हो म त्यही कुरो दोहोऱ्याउन चाहन्छु यो अझै uh, पनि आर्थिक वर्षको चालु आर्थिक वर्षको छ महिना बाँकी छ सरले जनतासँग सरकारसँग जनताको सरकार रहेका विषयवस्तुमाथि प्रदेश सरकारले चाहिँ तत्काल चाहिँ के गर्न सकिन्छ सोच्नुपर्छ भन्ने एउटा कुरा राख्नुभयो त्यो सँगसँगै मैले के भन्छु त भने जस्तो हाम्रो जस अब राष्ट्रिय बजेटको रोग भनेको विकास खर्च अथवा पुँजीगत खर्च हुन नसक्नु हो र कम्तीमा पनि स्थानीय सरकार र प्रदेश सरकार बनिसकेपछि त बाँकी यो छ महिना आ आफ्ना प्रदेशमा रहेका विकास आयोजनाहरूमा चाहिँ खर्च गर्न सक्ने जुन एउटा वातावरण निर्माण त गर्न सक्छ नि प्रदेश सरकारले यतातिर यो छ महिना आफूलाई केन्द्रित गर्दाखेरि जनताले केही अनुभूति गर्न सक्छन् नि तर अहिलेको यो पहिलो साल नै के भयो भने जब बजेट गयो त्यसै त्यसलाई खर्च कसरी गर्ने भन्ने कुराको मोडेलिटीहरू नभएको कारणले झन स्थानीय तह था आइसिदिएपछि त खर्चै कम भयो भनेर अ यस्तो कुराहरू चाहिँ ल्याइएको छ भाइहरूतिर नै हुनु पनि हो अब त्यो नीतिसम्म ढङ्गबाट चाहिँ खर्च भएन भने त भोलि बेहान बेरुजु आउन सक्छ होला त्यो हुनुभन्दा बरु खर्च नहुनु बेस भन्ने किसिमबाट चाहिँ लिएको जस्तो अहिले देखिया छ र अहिले समग्रमै भन्ने हो भने पनि छ महिना बितेर गइसक्यो पुँजीगत खर्च चौध पर्सेन्टभन्दा हुनु भए सकिया छैन भन्नुभयो नि अब बजेट निर्माताहरूले के भन्नु लाग्यो भने खै त स्थानीय तह भएपछि खर्च हुन्छ भनेको झन् भएन भन्ने कुरा आयो नि तर त्यहाँ त समस्या रह्यो समस्या के रह्यो भने खर्च गर्ने तौर तरिका के हो त पद्धति के हो कसरी जाने के गर्ने भन्ने कुराकै निर्गल नभएको हुनाले उहाँहरूलाई चाहिँ वास्तवमा कानुन तपाईँले भन्नुभयो नि बिस बाइसवटा कानुन निर्माण गर्नै छ यो सबै कारणले गर्दाखेरि यस्तो भएको यो पहिलो सालको चाहिँ कि ट्रायल एन्ड एयर पनि हुनसक्छ होला यो आर्थिक वर्षको अन्तिम समयमा पनि सम्भवतः त्यति सुधार नहुनसक्छ होला तर आगामी वर्षको लागि भन्ने हो भने आगामी वर्षको बजेटकै लागि झन्डै झन्डै तिन खर्ब जस्तो स्रोत र साधन छ अभाव छ अभाव छ भन्ने कुरो भन्ने कुरो बाहिरतिर आइरहेको छोह्र खरबको बजेट निर्माण हुँदैछ राष्ट्रिय बजेट हो हजुर त्यस्तो पनि छ होइन यदि इमान्दारितापूर्वक हामीले हाम्रा आफ्ना आवश्यकताहरू पुरा गर्नको निमित्त विकास निर्माण कामलाई चाहिँ अगाडि लिएर जान्छौँ भने स्रोत र साधनले खाँचो हुँदैन हुँदैन होइन त्यो आन्तरिक रूपबाटै पनि आउन सक्छ उत्साहवश अघि भन्यो नि त एउटा वडा अध्यक्षले आफ्नो ठाउँको खानेपानीको निमित्त त्यत्रो त्यत्रो पनि त मोल्न सक्दो रहेछ नि त बिचरा भने होइन विकास हुँदैछ हाम्रा हाम्रा आगामी सन्ततिहरूको निमित्त हामीले बाटो खोल्दैछौँ भन्ने हो भने त प्रगति हुनसक्छ भन्ने कुरो रहन्छ तर खालि एउटै कुरो के रहनु पऱ्यो भनेदेखि इमान्दारिता हुनु पऱ्यो अठोट हुनु पऱ्यो पऱ्यो र त्यस्तो उसमा चाहिँ यदा कदा कहिले कहिले चाहिँ तलमाथि परेछ भने पनि एकदम वस्तुनिष्ठ किसिमबाट चाहिँ छानबिन भएर उनीहरूलाई प्रोत्साहित गर्ने गलत काम जानेहरूलाई निरुत्साहित गर्ने र असल कामको निम्ति अगाडि बढेकाहरूलाई प्रोत्साहित गर्ने दिशामा राज्यले पनि वातावरण बनाइदियो भनेदेखि मलाई लाग्छ सङ्घीयता वरदा नै साबित साबित हुन्छ दर्शक हामीले रातो पार्टी अनलाइन टेलिभिजनको जनकसँग प्रतिकोण बहस र विश्लेषण कार्यक्रम सुन्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ र आजको विषयवस्तु एकदमै समसामयिक विषयवस्तु थियो त्यो भनेको नेपालको सङ्घीयताको कार्यान्वयन र त्यसमा जोडिएको चाहिँ वित्तीय व्यवस्थापनको पक्ष र एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने नेपालमा सङ्घीयताको कार्यान्वयन सम्भव छ तर त्यसको लागि नेपालका राजनीति र सरकारमा जाने जनप्रतिनिधिहरूमा ठुलो एउटा अठोट र आफैमा एउटा व्यवस्थापकीय क्षमताको विकास र एउटा वित्तीय एउटा अनुशासनमा एउटा चाहिँ आफूलाई बाँध्ने र अरूलाई बाँध्न लगाउने जसले गर्दा चाहिँ एउटा सुशासनको चाहिँ एउटा अनुभूति जनमानसमा हुन सकोस् त्यो प्रकारको प्रतिबद्धता यदि राजनीतिक वृत्तमा देखिन सकियो भने नेपालमा छिटै सङ्घीयताको कार्यान्वयनले हामीलाई फल दिन सक्नेछ र अब जनता धेरै पर्खिन सक्ने अवस्थामा छैनन् त्यो भएको हुँदा अब सङ्घीयताको कार्यान्वयन गरेर वास्तवमा हामीले हामी सबै सरकारवालाहरूलाई अथवा जनतालाई सङ्घीयताको फल चाहिँ अब दिन ढिलाइ गर्नु हुँदैन यति भन्दै हामी यो कार्यक्रमबाट हामी मेरो आजका पाहुना दिपेन्द्रबहादुर छेत्री सर र म जनक शाह यो कार्यक्रमबाट बिदा हुन्छु अरूको अङ्कमा फेरि भेटौँला र सरलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रममा आएर आफ्नो समय दिनुभएको तपाईँहरूको श्रोताबिच आफ्नो विचार राख्ने मौका दिनुभएको हुनाले रातो पार्टी परिवार र तपाईँलाई पनि धन्यवाद हस्